200 300 400 गलबोच भन्ज्याङतिर अब लाग्यो साथीहरू हेर्नु मन लाग्यो राजा कस्तो छ फाइटर हो क्या हौ थाम्सक्यो केटा गम्पुटे बडी सडी त त्यस्तै हो स्टिल बडी जस्तो लाग्यो केटाले काच्छा कुचुक पारिदिनु सक्छु नि भेट्दा जाने यो विषयमा मलाई चाहिँ नबोलाउनु है ल नमस्कार साउनी म भोट माग्नु आएको म यो तपाईँहरूको गाउँदेखि म उठेको छु तपाईँहरूले मलाई भोट दिनुभयो भने तपाईँहरूको यो गाउँलाई म रोड दिन्छु बिजुली दिन्छु स्वास्थ्य चौकी बनाइदिन्छु अनि तपाईँहरूको यहाँ स्कुल छैन स्कुल बनाइदिन्छु तपाईँहरूले यस क्षेत्रमा रोजगार दिन्छु तपाईँहरूलाई अनि तपाईँहरूको बाहिर जानु पर्दैन सबै चिजहरू मैले चाहिँ तपाईँहरूसँग यही भन्न चाहन्छु अरू मान्छेहरू आयो गयो होला चुनावमा भोट माग्ने तर अब चाहिँ मेरो पालो हो म पहिलाचोटि उठेको पनि हुँ तर तपाईँहरूकै लागि जहिले पनि म काम गर्नेछु तपाईँहरूले भनेको कुरा सबै मान्नेछु अरूले त माने नमानोस् तर तपाईँहरूको लागि चाहिँ म जो पनि गर्ने रात 24 घन्टा फोन गर्दा पनि हुन्छ म तपाईँहरूको लागि हुन्छ तपाईँहरूको लागि म जे पनि गर्नु तयार छु नमस्कार साउनी भोट दिएर आफूले विचार हो के भनिरहेको होला नि जो मनपर्छ उसलाई दिने आउने भोट तेरिका म यो कुन बिकट ठाउँमा मलाई यस्तो बिकट ठाउँमा पारिदियो भने यार कहाँनिर हो कस्तो छ त्यो हेर्नु मन लाग्यो भन्ज्याङ भन्ने यही ठाउँ होइन हाम्रो साउनी कहाँ गयो हजुर सेवारो साउनी सेवारो तङ्बा दिनुहोस् है हुन्छ तङ्बा मिठाई छ नि खै मिठी चाहिँ छ होला ल म चाहिँ एक तङ्बा खाएर कस्तो छ चाखी हेर्नु पऱ्यो है हुन्छ होइन के यसपालिको तङ्बा त साउनी के हावा बस्यो क्या अलि अमिलो अमिलो छ त त्यो पैसा महिनामा गर्मी हुन्छ नि त त्यही भएर अमिलो भयो होला भाइ पनि आयो अनि साउनी यहाँ एउटा हाङ भन्ने दारीवाला यस्तो यस्तो एउटा आउँछ अरे फर्काउँछ अरे हो हजुर कोही कोही बेला आउनुहुन्छ अलिकता नराम्रो नराम्रो बोली चाहिँ गर्नुहुन्छ कि कुन कुन दिन कुन कुन बेला आउँछ शनिबार शनिबार त्यो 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 दारीवाल त्यो हाङ भन्छ अरे त्यो आयो भने मलाई खबर गर्नु है हुन्छ दिनुहोस् न म खबर गर्छु म अहिले त्यहाँ गएर बाटोमा गम्पुटे भाइले भेटेको थिएँ कि गम्पुटेले पो भनेर साह्रो दुःख दिन्छ साउनीकोमा भन्ने खालको कुरा गर्यो हाङ राजा एउटा अलिक विकट कुरा गर्ने यताउति टेबल ठटाउने भन्दै थियो त्यस्तो गऱ्यो भने मलाई फोन नम्बर म दिइराख्छु बोलाउनु है साउनी ल ल हाउस अब म पनि लागेँ तङ्बा खाएर ल साउनी म लागेँ भगवान यो गाउँको युवाहरू के हुँदैछ कोही जुवा खेलिरहेछ कोही जाँड खाइरहेछ कोही रक्सी खाइरहेछ कोही बेरोजगारीमा छ भगवान सबैले बुद्धि देऊ सद्बुद्धि देऊ युवाहरूलाई सही बाटोमा
ल्याउनु भगवान और हामी सबैले ज्ञान बुद्धि दिनु भगवान। हामीलाई यही देशमा जन्मेको यहीँ मर्नु परोस्, बाहिर पनि जानु नपरोस्, बरु दुःख सुख यहीँ हाम्रो देशमा गरिदिनु भगवान। तपाईँले जे भने पनि सेवा गर्नु हामी तयार छौँ भगवान। नमस्कार। हामीले युवाहरूले बाहिर जाने कहिले पनि मन नबनाउनु। धरतीको राजा आइपुग्यो यहाँ को छ भनिहाल है। धरतीको राजा आएको बेला यहाँ छेउछेउ बसेको को हुनुहुन्छ? धरतीको राजा आइपुग्यो। बहिनी भर्खर पो आइपुगेँ म त। हजुर यो बाघको पिसाब त अलिकति खानै पर्यो नि बहिनी। अनि यसपालको यो बाघको पिसाब कस्तो छ? ओम कैलाशपति दिउँसो बिहानै उठेर यस्तै जाडक्सी खाने यो धरतीको राजाको चित्तको यस्तै मथि जहिले तिमी चाहिँ तल तल हामी चाहिँ माथि माथि। ओम नमो नमो नमः। बाघको पिसाब त अलिक डढेको जस्तो छ। यसले त अलिक झ्याउला जस्तो छैन हौ। अब अलिकति हात्तीको दुध नखाइ त होला छैन। ए बहिनी यहाँ फेरि हात्तीको दुध ल्याएर आउनु पर्यो। यसले अलिक झ्याउला जस्तो छैन। यो कस्तो कस्तो पो लाग्छ। ल नेवार हो यो बाघको पिसाब भन्दा यो अलिकति राम्रो छ कि हात्तीको दुध? सधैँ खाएको जस्तै छ कि कस्तो छ बहिनी? ल अस्तिको भन्दा त अलिक ठिकै छ। यही पो होला कि ज्यान नै धरतीको राजा जस्तो मान्छेलाई चाहिँ हात्तीको दुधले ढाइनाले के को दुधले ल्याउँछ। आज यो भन्ज्याङमा त भइ पनि देखिँदैनन् केटाहरू। हुन्थ्यो पो रक्सिया ढुसीहरू आज भइ देखिँदैनन्। एउटा यो घम्बुटे जान्छ भन्ने त्यो पो यो पनि छैन। कहाँ मरेछन् हौ? हाम्रो सेवा हौ सेवा हौ सम्झ्या हुनुहुन्छ? म तलको ल्याउ घुम्बुटे
भन्ने अरे दादा, हे ताले हो अलिकति एउटा राख्नु। सानो इन्कम छ मेरो दाजु म बस्यो इन्कम ल्याएर आएको छौ अर्को, हँ? तँ भन केटा। अनि सन्चै हुनुहुन्छ मेरो दाजु अब धरतीको राजा धरतीमाथि सर्प नभएर के हुनु हौ? ठिक यार केटा। ल भन त। चल्लो गाउँको एउटा बुढी कान्छा भन्ने छ अलिक बढी पनि ठुल्ठुलो भएको यसो हेर्दाखेरि च्यान पनि अलिक कसिलो हकिलो मकिलो छ तपाईँलाई सोधी गर्दै थियो त्यो फलाना फलाना मान्छे भन्ने चाहिँ कहाँ छ अब म हान्छु काट्छु भन्छ त के हो तपाईँहरूको चाहिँ? के छ के भन्यो अरे? है गम्बुट लगाएर के भन्यो अरे? हो त्यो कटे खुकुरी कान्छा भन्ने। होला हो पल्लो के छ अरे त? धरतीको राजासँग सक्छ अरे? दिन्छु भन्दै छ हौ त राम्रो समाचार कुरा। धरतीको राजाले धरती मुनि नै गाडिदिन्छ अरे भन्। गम्बुट लगाएर हो धरतीको राजा भन्छ। मजा लाग्यो हजुर राम्ररी भन्। गम्बुट लगाएर ल भागको पिसाब ल्याएर आइज है बदल अलिक छिटो गर।